नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहायता गरौँ। कार्यक्रम सुरुवात गर्नु अघि हेरौँ यो झलक। काठमाडौँ महानगरको स्रोत साधनमा ठेकेदार र व्यक्तिको रजाई कसले रोक्ने मन लाग्दी? करोडौँ राजस्व उठ्ने पूर्वाधारमा केही हजारको भाडा सुधार्न मेयर बालेनलाई चुनौती। रोकिएन क्रसर र टिप्पर सञ्चालकको आतंक। दाङका नदी र खोलामा अवैध दोहन, गैर कानुनी काममा जनप्रतिनिधिकै मिलोमतो देखेर पनि नदेखे जस्तो गर्दै प्रशासन। हेटौँडा अस्पताल सुधारमा पुगेन सरकारको ध्यान। बिरामीलाई उपचार पाउनै शास्ति। विवादमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान कसले रोक्ने चरम राजनीति। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ महानगरको सम्पत्ति तथा स्रोत साधनको लाभ व्यक्ति र ठेकेदारले पाउँदा समेत जनप्रतिनिधि र कर्मचारी बेमतली बन्दै आएको बारेको रिपोर्ट। दाङमा क्रसर उद्योगले नदी क्षेत्रमा मच्चाएको अवैध दोहन र आतंक बारेको रिपोर्ट र सरकारको व्यवस्थामा परेको हेटौँडा अस्पतालको उपचार सेवामा पाउनु परेको शास्ति बारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए 01448996 मा लाइभ मार्फत हामीसँग टेलिफोन मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय। देशकै जेठो काठमाडौँ महानगर कुशल व्यवस्थापक नपाएका कारण अस्तव्यस्त छ। स्मार्ट सहरको सपना बाँडिएको महानगर धुलो र जामको शास्तिबाट कहिले मुक्त हुने हो यकिन छैन। तर सुधार्न सकिने क्षेत्रमा समेत कर्मचारी र जनप्रतिनिधि बेमतलबी देखिएका छन्। लोत्से बहुउद्देश्य सहकारी संस्थाले गोङ्गुबुको बस पार्क कब्जा गरे जस्तै धेरै पूर्वाधार व्यक्ति र कम्पनीको कब्जामा छन्। भोटाइटी सबवे भाडाका नाममा भएको ठेक्का मार्फत समेत महानगरले मासिक लाखौँको घाटा बेहोर्नु परिरहेको तथ्य हाम्रो टिमले फेला पारेको छ। व्यक्तिसँगै 25 वर्षका लागि गरिएको अनौठो करार सम्झौता र महानगरलाई लाग्दै आएको घाटाबारे हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट अब हेरौँ। शासक र सेवक नभई कुशल व्यवस्थापक बन्छु भन्ने युवा इन्जिनियर बालेन्द्र शाह यति बेला काठमाडौँ महानगरको मेयर बनेका छन्। फोहोर व्यवस्थापनको चुनौतीलाई लामो प्रयासपछि केही मत्थर बनाएका शाहले अब महानगरबाट विगतमा भएका कमी कमजोरी कसरी सच्याउँछन् भन्ने चासो सुरु भएको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेका सार्वजनिक सम्पत्तिमा लामो समयदेखि व्यक्ति र केही संस्थाले चरम लुट मचाइरहेका छन्। चाहे लोत्से बहुउद्देश्य सहकारीले चलाइरहेको काठमाडौँ महानगर मातहतको देशकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको गोङ्गबु बस पार्क होस् वा भाडा सम्झौता भएका अन्य व्यावसायिक स्थल, यहाँबाट महानगरले नभई सीमित व्यक्ति र कम्पनीले लाभ लिइरहेका छन्। आज हामी महानगर र नगरवासीको हितभन्दा सीमित कर्मचारी, जनप्रतिनिधि र व्यक्तिको हितमा हुँदै आएका सार्वजनिक सम्पत्तिको दोहन बारेको एउटा उदाहरण प्रस्तुत गर्दैछौँ। पञ्चायतकालमा राष्ट्रिय सभागृह विकास समिति अन्तर्गत निर्माण भएको वीर अस्पताल र रत्नपारको बीचमा रहेको भोटाइटी सबवे अहिले महानगरको आम्दानीको स्रोत नभई एउटा व्यक्तिको कमाइ खाने थलो बन्दै आएको छ। निकै महत्त्वपूर्ण ठाउँमा रहेको सबवेलाई काठमाडौँ महानगरले 2059 साल असार 31 गते 25 वर्षको लागि कौडीको भाउमा भाडामा लगाएको भए पनि सम्झौताका शर्तहरू पालना नहुँदा समेत खारेज हुन सकेको छैन। बरु 2059 सालमा तत्कालीन मेयर केशव स्थापित नेतृत्वको तत्कालीन नगरपालिका बोर्डले राष्ट्रिय सभागृह विकास समिति खारेज गरी काठमाडौँ महानगरपालिका अन्तर्गत उक्त सबवे सञ्चालनमा ल्याउने निर्णय गरेसँगै बदनेस सुरु भएको आकलन गर्न थालिएको छ। स्थापित नेतृत्वको नगरपालिका बोर्डको निर्णय अनुसार नै कौडीको भाउमा 25 वर्षलाई बिक्री गरेको 22 व्यावसायिक सटर रहेको सबवेको अहिलेको वर्तमान अवस्था हेर्नुहोस्।
महानगरबाट सम्झौताको अख्तियारी पाइसके तत्कालीन वडा नम्बर 30 का अध्यक्ष चिनियामान वज्राचार्यले साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ढोलाइटी निवासी राजु श्रेष्ठसँग 25 वर्षको लागि भाडा सम्झौता गराएका थिए। वज्राचार्य 2074 सालको स्थानीय तह निर्वाचनमा हाल वडा नम्बर 27 बनेको सोही वडाको अध्यक्ष बने। चुनावपछि सो सम्झौता खारेज गरी पुनः अर्को सम्झौता गर्न चासो देखाइएन। उक्त सबैमा कुल 22 व्यावसायिक सटर भए पनि 25 बढी व्यवसायलाई भाडामा लगाइएको छ। प्रत्येक सटर बापत न्यूनतम 9,000 देखि 20,000 भन्दा बढी भाडा ठेकेदार पक्षले उठाउने गरेको छ। तर 22 सटरबाट महानगरले जम्मा मासिक 24,205 रुपियाँ मात्रै पाउँछ। अझ 2074 पुस महिनादेखि 2069 साउनसम्मको भाडा बापत जम्मा 13,31,300 बहाल सम्झौता बापत ठेकेदार पक्षले महानगरलाई बुझाएको पाइएको छ। यो रकमलाई हेर्दा महानगरले प्रति सटर मासिक 1,100 मात्रै पाइरहेको छ। 25 वर्षलाई महानगरको सम्पत्ति बिक्री गरेको सम्झौतामा राजनैतिक परिवर्तन वा अन्य कुनै कारणले पनि यो करारमा असर पर्ने छैन भन्ने वाक्य घुसाएर व्यक्तिलाई बलियो बनाउने प्रयास गरिएको छ। के छ त महानगर र राजु श्रेष्ठ बीच भएको करारनामामा, यो पनि हेर्नुहोस्। एकजना व्यक्तिले महानगरको सम्पत्तिलाई करारमा लिएर लाखौं कमाइरहेका छन् महिनामा, तर यसमा कसैलाई मतलब छैन। महानगरपालिका क्षेत्रभित्र बहाल सम्झौता गर्दा कुनै व्यक्ति वा व्यवसायीले मासिक 5,000 भन्दा कमको गर्न पाउँदैनन्। तर भोटाइटी सबै बहाल सम्झौता गरेका ठेकेदारले महानगरको व्यवस्थालाई नै चुनौती दिँदै बहाल बापतको रकम बुझाउँदै आएको कर्मचारीदेखि जनप्रतिनिधिले सहजै पचाइरहेका छन्। हुन त कर्मचारीले ठेक्का रद्दको प्रयास गरे पनि राजनीतिक नेतृत्वले असहयोग गर्दा रोकिएको पाइएको छ। यी मात्रै होइन, महानगरमा थुप्रै व्यतिथिहरू छन्। आफ्नो सम्पत्ति व्यक्ति र कम्पनीलाई सस्तोमा दिएर रमिती भन्दै आएको काठमाडौँ महानगरले काम गर्न नसकेर विकासको पैसा मुद्दती खातामा राखेर ब्याज खानु परेको विगत छ। खर्च गर्ने क्षमता समेत नभएर काठमाडौँ महानगरपालिकाको बेरुजु समेत 4 अर्ब बढी हुँदै आएको स्वयं महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले औल्याएको छ। धर्मपथ स्थित आफ्नै जमिनमा पूर्व स्वीकृति नक्सा अनुसार भवन बनाउने योजना आफैले तुआएको काठमाडौँ महानगरले बरु टेकुमा 68 करोड रुपियाँको लागतमा प्रशासनिक भवन बनाउन थाल्दा मिलेमतोमा ठेक्का लगाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै विशेष अदालतमा भ्रष्टाचार मुद्दाको सामना गर्नु परेको छ। 21 ठाउँमा भाडाका घरबाट सेवा दिएर बसेको महानगरपालिकाले भाडामा मात्रै मासिक 1 करोड रुपियाँ भन्दा बढी खर्चिरहेको छ। वर्षौंदेखि चलिरहेको चमती मनोहरा लगायतका क्षेत्रमा जग्गा एकीकरणको योजना सम्पन्न गर्न नसकेको काठमाडौँ महानगरको व्यवस्थापन अब युवा मेयर बालेन्द्र शाहले कसरी गर्छन्, नगरवासीले चासोका साथ प्रतीक्षा गरिरहेका छन्। हामी भोटाइटे सबवेको अहिलेको अवस्था कस्तो छ, ठेकेदारले कति भाडा उठाइरहेको छ भन्ने वास्तविकता बुझ्न स्थलगत रिपोर्टिङका लागि पुगेका छौँ। स्थलगत अवस्थासँगै व्यवसायले हाम्रो प्रश्नमा दिएको जवाब समेटिएको यो फिल्ड रिपोर्ट अबका क्रममा। आफू सेवक नभई व्यवस्थापक हुने दाबी गर्दै बालेन्द्र शाह यति बेला काठमाडौँ महानगरपालिकाका मेयरमा निर्वाचित भएका छन्। आखिर विगतमा भएका गल्ती कमी कमजोरी र महानगरले राजस्वमा समेत घाटा बेहोरिरहेका विगतका सम्झौताहरू अब सुधार होला नि त। यसैको बारेमा केन्द्रित हुँदै यति बेला हामी भोटाइटी स्थित एउटा विगतमा गरिएको सम्झौताका कारण महानगर र वडालाई लागिरहेको घाटाको विषयमा हामी आज केन्द्रित भइरहेका छौँ। स्थलगत वास्तविकता खोज्दा यति बेला हामी भोटाइटी सबवे भएकै स्थानमा आइपुगेका छौँ। अब तपाईँलाई भित्रको अवस्था देखाउँछौँ। त्यहाँका व्यवसायीले कति भाडा तिर्छन् र सम्झौता गर्ने व्यक्तिले कति बहाल तिर्छन् वडा कार्यालय हुँदै महानगरलाई। यसको वास्तविकता तपाईँलाई हामी देखाउनेछौँ स्थलगत रूपमै। भाडा तिर्नुपर्छ कि पर्दैन यहाँको? मेरो त पर्दैन, म स्टाफ हो। यहाँ अन्डरग्राउन्ड सरसफाइ गर्ने, गेट सेट लगाउने, बढाएर गर्ने, त्यही बापत तपाईँले चाहिँ सित्तैमा पाउँछ। ठेकेदारले राख्नु दिएको। कति जति तपाईँलाई थाहा होला नि, कति जति बाल तिर्नुपर्छ यहाँभित्र? यो बाल त मलाई थाहा हुँदैन यसको बारेमा चाहिँ। कति तिर्नुपर्छ यसको बाल तपाईँले? यो 12 24,000 हो। 24,000 उताको 12 दुईटाको यताको 12 गरेर 24,000। हजुर, मासिक 24,000। कसलाई दिने हो यो बाल चाहिँ? यही ठेकेदार छ।
ठेकदार राजु श्रेष्ठ मलाई 24,000 तपाईँले दुईटा पसलको एउटा सटरको 12 दुईटा हो यो दुईजनाको यो दुईटा आधी आधी भनौँ 12 यति क्षेत्रफल दुईटा हो के 24,000 यति क्षेत्रफलको 24,000 12 भनौँ न त्यस्तै। अर्को यहाँ दिदी पनि हुनुहुन्छ थोरै दिदी कति तिर्नुपर्छ यसको बाल 17,000 17,000 यति हो तपाईँको बिचको हजुर यति हो अब ठुलो त कहाँ हुन जानु आफ्नो यति नै छ होइन र 17,000 दिनुपर्छ महँगो भएन र अब महँगो भयो अरे के गर्ने आफ्नो बाध्य त कति हुन्छ व्यापार कहिले 5-7,000 हुन्छ कहिले 3-4,000 हुन्छ कहिले 2,000-2500 हुन्छ त्यतिमै सन्तोक मानेर जानुपर्छ अब के गर्ने त 17,000 तिर्न आफूलाई खान बालबच्चा पढाउन सबै पुग्छ अब त कहाँ पुग्नु पुर्याउन पर्यो नि बाध्यताले उहाँ बाटोमा छाता लगाएर राखेको छु जसरी पनि बाँट्नु त परेको छ त छैन र तपाईँले पनि व्यक्तिलाई तिर्ने हो भाडा होइन ठेकदारलाई दिने हो ठेकदारलाई दिने हो 17,000 महिनाको हजुर दिनु पर्यो बालबच्चा पढाउनु पर्यो खुवाउन पर्यो अब पुग्दैन नपुगेपछि बाहिर बेलुका बाटोमा खट्नु पर्यो दिनभरि त्यहाँ यसो नरपालिसे भागी त्यहाँ छाता राख्ने हो। अर्को यहाँ पसल बाहिरै यो अन्डरपास हामी प्रवेश गरिसकेका छैनौँ त्योभन्दा बाहिरपट्टि नै यहाँ पनि पसल छ कति तिर्नुपर्छ यसको बाल तपाईँले यसको बाल हाम्रो भाडा सस्तो छ भाडा कति हो 10-11,000 छ भाडा 10-11,000 महिनाको हजुर महिना भनेपछि अरूको भन्दा त तपाईँ सस्तैमा अहिले पहिले लिनुभयो पहिले अगाडि नै हो यो 8-9 वर्ष भयो मैले चलाएको पहिला दाइले चलाउनुहुन्थ्यो मैले 8-9 वर्ष भयो पहिला मेठुलमा पनि छोराले चलाउनुहुन्थ्यो कति तिर्ने थाहा रहेन छ तपाईँलाई हजुर 9-10,000 11,000 अनुमान 10,000 तिर्ने गरेको छ 10,000 हजुर यो भोटाइटी सबवेका धेरै पसलहरू चाहिँ यो तल छन् अब हामी तपाईँलाई सबवेभित्र प्रवेश गराउँछौँ तपाईँ यो पसलमा त्यही अगाडि हुनुहुन्छ कति तिर्नुपर्छ भाइ भाडा यसको 13,000 ठेकदारलाई बुझाउने होला 13,000 ठेकेदारलाई बुझाउनुपर्छ अगाडि बुझाउनु पर्दैन टाइम सिद्धिएपछि भाडा महिना मरेपछि महिना बढेपछि यहाँ यो छुट्टै पसल होइन तपाईँको कति तिर्नुपर्छ यतिको भाडा यो 3-4 हजार 3-4 हजार हजुर यो 3,000 कि 4,000 4,000 ट्याक्कै त्यस्तै हो यहाँ थुप्रै पसलहरू छन् हामी अन्य यहाँ भाडामा बस्नुहुनेसँग पनि थोरै जानकारी लिन्छौँ कति तिर्नुपर्छ एउटा सटरको एउटा व्यवसाय स्थलको भाडा यहाँ चाहिँ धेरै प्रश्नहरू पनि उठिरहेका छन् सम्झौता अनुसारको भाडा समायोजन भएन वडा र महानगर बिच भन्ने कुरा पनि आइरहेको छ कति तिर्नुपर्छ भाडा यहाँ त्यस्तै यो यहाँको रेन्टको 15,000 समथिङ त्यस्तो छ 15,000 हजुर भन्दा बढी हो त्यही 15,000 भन्नुहोस् न किन ढाँट्नु पर्यो त्यही त होइन कति तिर्नुहुन्छ मात्रै भनिदिनुहोस् यति मात्रै 18,000 हजुर उतापट्टिको दाइले पनि त्यति नै तिर्ने हो नि बराबर जस्तै हेरी छ सबैको अब त्यो बाहिरको र अब अलि उनीहरू अलिक सस्तै छ हजुर भनेपछि ठेकेदारलाई तिर्ने हो नि तपाईँले हजुर यहाँको यो सरकारी उयो हो अनि यहाँ चाहिँ तपाईँको काम गर्ने मान्छे नै भनौँ न एकजना उ राखेछ म्यानेजर जस्तै भनौँ न तपाईँको पैसा उठाउन आउँछ महिना मरेपछि स्टाफ हो थाहै छैन पैसा कहिले काहीँ त तपाईँले स्टाफले दिनु पर्ला नि महिना मर्दा माग्न आयो भने त के साउला भेट्नुहोस् भनेर पठाउने हो साउनै बस्नुहुन्छ म बसेको आज चाहिँ आज चाहिँ संयोग पऱ्यो हामी आउँदा तपाईँ पर्नु हजुर। केही व्यवसायीले भन्न डराउनु भएको छ किनकि यो व्यवसाय गर्ने थलो पनि हो आफ्नो व्यवसाय पनि गर्नु छ थोरै दाइसँग कुरा गरौँ है दाइ कति वर्षदेखि पसल गर्नुभएको म त यहाँको स्टाफ हो त दाइ बाहिर जानुपर्छ तपाईँ पनि स्टाफ यो भाडा कहिले काहीँ ठेकदारले मान्छे पठायो भने तपाईँहरूले पनि दिनुपर्छ होला नि साउले भन्नु होला यति दिनुहोस् है भाइ अथवा दाइ भनेर त्यो त अब त्यो थाहा हुँदैन होला भनेपछि तपाईँले दिनै पर्दैन होइन मलाई दाइले दाइ बस्नुहुन्छ म त अब यो बसिदिनु हामी काम 10-5 जस्तो ड्युटी त्यस्तो दाइ कति वर्ष भयो यहाँ पसल गर्नुभयो म 2.5 वर्ष भयो सर 2.5 वर्ष नढाँटिकन भनिदिनुहोस् अरूले त भन्न डराउनु भयो ढाँट्नु भयो
भाडा चाहिँ कति तिर्नुपर्छ? हामीले यसको 5,000 हो। पुरा चबाएर बोल्नु भयो नि, त्यो भन्नु कि नभन्नु? होइन, तपाईँको चौफाको कुरा होइन, त्यही नै तिर्ने नै हो, भाडै त्यही नै हो। 5,000 मात्रै? 5 अहिलेसम्म तिरेको त्यही नै हो। अनि चाहिँ तपाईँले सलामी तिरेर लिनु भयो, पहिला पसल लिँदा त अरूलाई कसैलाई तिर्नु होला नि? त्यस्तो सलामी भन्दा नि तपाईँको मैले व्यक्तिसँग लिएको, व्यक्तिसँग तपाईँको लिँदाखेरि त अब त्यस्तो खासै त्यस्तो सलामी भन्दा सामान हिसाब गरेर छ, त्यही सामान हिसाब गरेर। तपाईँ त यहाँ पसल व्यवसाय गर्ने मध्ये सबैभन्दा सस्तो भाडा तिर्ने चाहिँ तपाईँ मात्रै पर्नु भयो जस्तो लाग्यो। सस्तो भन्दा अरूले 14,000, 15,000, 18,000सम्म तिर्नु पर्दो रहेछ, तपाईँ त 5,000मा पाउनु भएको छ। भाग्यमानी भन्नु तपाईँलाई। एउटै होला भाडा त, त्यस्तो फरक नपर्ला। पछिल्लो समय भाडा तिरेको रसिद देखाउन सक्नुहुन्छ तपाईँले? त्यस्तो रसिदहरू चाहिँ हामीसँग खासै चाहिँ हुँदैन फेरि। के आधारमा तिर्ने त? तपाईँले तिरेको छैन भनेर फेरि लिन आयो भने? होइन, त्यस्तो अहिलेसम्म परेको पनि छैन, त्यस्तो नहोला पनि, विश्वास एउटा ट्रस्ट हुन्छ। यहाँ सबै पसलमा प्रायमा व्यवसायी नै हुनुहुन्थ्यो आफै पनि, र उहाँहरूले जसलाई विश्वास गरेर नजिकका मान्छेहरूलाई राखिरहनु भएको थियो, नजिकका आफन्तहरूलाई पसल कुर्न अथवा व्यवसाय गर्न राखिरहनु भएको थियो। हामी आइसकेपछि बोल्नुपर्छ, भोलि ठेकेदारले राख्ती पार्लान् अथवा कुनै अप्ठ्यारो पर्ला भनेर सबै भाग्नु भएको छ, तर्किनु भएको छ। उहाँहरूको बाध्यता बुझ्छौँ हामी। कति वर्ष भयो तपाईँले यहाँ व्यवसाय गर्नुभयो? व्यवसाय गरेको 2 वर्ष जति भयो यसमा। हजुर, 2 वर्ष अगाडि अरू नि हजुर नटाटी भनिदिनुहोस्। हजुर, धेरैले ढाँट्नु भयो, हामीलाई थाहा छ मोटामोटी, थाहा पाएर यहाँ आछौँ। कति तिर्नुहुन्छ भाडा? भाडा हामीले 5,000 तिरेको छ यसमा। 5,000 मात्रै? तपाईँहरूलाई चाहिँ अलि सस्तोमा दिएर सहरलाई भन्दा 17,000, 14,000, 15,000, 9,000 भन्नुभयो माथि। होला अब फरक ठुलोको चाहिँ सस्तो, सानो एरिया लिँदा महँगो रहेछ। त्यस्तो त के होला, त्यस्तो नहोला। दुईवटा सम्झौता छ हो? सम्झौता 2टा छैन हामीसँग। के सम्झौता हुन्छ? ठेकेदारसँग त ठेकेदारले भाडा बुझाउनु हो, हामीसँग रसिद छ भाडा तिरेको? भाडा तिरेको रसिद त छैन। के को आधारमा तिर्नु? होइन, अब भनौँ न, विश्वासकै आधारमा घरबेटीले जसरी भाडा तिर्छौँ हामीले त्यसरी नै तिरेको खास चाहिँ। तपाईँ त अलिक पुरानो होला होइन? हामीभन्दा यहाँ दाइ पुरानो हो। कति वर्ष भयो तपाईँले यहाँ पसल गरेको? हामीले 20 वर्ष। हजुर। दाइले 2 वर्ष मात्रै भयो। है ढाँट्नु भयो उहाँले। खै भाडा चाहिँ कति तिर्नुपर्छ? 5,000 हो। 5,000 मात्रै। कति तिर्नुपर्छ यो भाडा? हामीले यहाँ त्यही 5,000 चाहन्छौँ, तिर्छौँ। 5,000, 7,000 तपाईँले तिर्नुहुन्न? तिर्छु। 5,000, 7,000। यति भन्ने पो हुन्छ त भाडा त? 5,000 देखि 7,000 भन्ने कुरो त हुँदैन होला। 5,000 त्यहाँबाट अनि बढ्ने हिसाब गर्दा 7,000 तिर्छौँ। त्यसमा एक थपेर 17 त होइन नि? कहाँ 17 धेरैजनाले भन्नुभएको छ 12,000 पनि तिर्नुपर्छ, 9,000 पनि छ भन्नुभएको छ। तपाईँहरू चाहिँ धेरै सस्तो हो। पहिला 5 थियो, अहिले बढाएर 7 अहिले 7,000 तिर्नुपर्छ। राज्यको सम्पत्ति, अझ भनौँ काठमाडौँ महानगरपालिकाभित्रको सम्पत्तिलाई भाडामा लिएर मालामाल हुने, कसैलाई भाडामा जोडिदिएको भरमा, र यहाँका व्यवसायीले चाहिँ महँगो तिर्नुपर्ने, अनि त्यसैको ब्याज स्याज प्याज जोडेर उपभोक्तालाई महँगो मूल्यमा सामान बेच्नुपर्ने बाध्यताको अन्त्य हुनुपर्छ। यहाँ व्यवसाय गर्नुभयो 15 वर्ष। 15 वर्ष। कति तिर्नुहुन्छ भाडा चाहिँ? त्यो 6,000 तिर्छु। 6,000? हजुर। हामीले तपाईँहरूलाई काठमाडौँ महानगर अन्तर्गत एउटा भाडा सम्झौता लागिरहेको भोटाइटी सबवे भाडाको पछिल्लो वास्तविकता के छ भन्ने स्थलगत वास्तविकता खोज्न यहाँ आएर यहाँको स्थलगत वास्तविकता देखाइरहेका छौँ। यहाँ हामीले बाहिर आएर केही पसलहरूमा, प्रतिनिधि पसलहरूमा भाडा कति तिर्नुपर्छ र कसलाई बुझाउनुपर्छ भनेर के सोधी खोजी गरेका थियौँ। त्यसपछि यहाँ रुलिङ सुरु भयो र तपाईँले यति भाडा तिर्छु भनिदिनुहोस् भन्दै सबै पसलमा यो भाडा सम्झौता गर्ने ठेकेदारका प्रतिनिधि पुगे र सबैको एकमुख हुन थाल्यो। 5,000, करिब 5,000 तिर्छु। काठमाडौँ महानगरभित्रको यही वडा क्षेत्रको अर्को व्यतिथि पनि देखाउँदैछु तपाईँलाई। भाडा सम्झौतामा लगाएर लाखौँ मुनाफा महिनामै लिन सक्ने एउटा स्थानमा यति बेला ताला लागेको छ र केही व्यवसायीहरू बारम्बार यो खुलाइदिन र हामीले ठेकेदारलाई तिर्दै आएको भाडा तिर्छौँ भनी पनि रहेका छन्, तर महानगरलाई कुनै पनि मतलब छैन। कञ्चन ट्रेड लिङ्कले 12 वर्षसम्म यो बनाइदिए बापत भोगचलन गरेर छोडिसकेपछि ठेकेदारको हातमा पुग्यो र ठेकेदारले लाखौँ लाख सलामी लिएर यहाँ 4वटा व्यवसायीलाई भित्राए र उनको सम्झौता सकिसकेपछि अहिले पसल बन्द गरेर बस्नु परिरहेको छ। र यो सहरी सेवा केन्द्र काठमाडौँ महानगरपालिका मातहतको यहाँ 4वटा पसल थियो र सार्वजनिक शौचालय छ, नुहाउने स्थान पनि छ
र यहाँ एकजना व्यवसायी हुनुहुन्छ हामीसँग, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, मेरो नाम रमेश चौलागाई। म यही काठमाडौँ यो सहरी सेवा केन्द्रको पल्ला छेउको पसलमा व्यवसाय गर्ने व्यापारी हुँ। विगत 8 वर्षदेखि मेरो यो पसलमा व्यवसाय गरेँ। पहिला कञ्चन टेलिङको पालामा व्यवसाय गरेँ, त्यतिखेर 40,000 भाडा तिर्थेँ। 2 वर्ष 3 वर्ष कञ्चन टेलिङलाई तिरेँ। त्यहाँबाट उसको सम्झौता सिद्धिएपछि काठमाडौँ महानगरपालिकाले आएर काठमाडौँ महानगरपालिका खातामा पैसा जम्मा गर्नुहोस् भनेर 2 महिना काठमाडौँ महानगरपालिकाको खातामा 40,000 का दरले हामीले जम्मा गऱ्यौँ। त्योभन्दा पछाडि 2073 साल साउनमा विज्ञापन निकालेर यसको टेन्डर आह्वान गरौँ। टेन्डर आह्वानमा 25 जना प्रतिस्पर्धीहरू थिए, जसमध्ये माधव प्रसाद काफ्ले, सिन्धुलीका माधव प्रसाद काफ्लेले 74 वार्षिक 47 वार्षिक 47 लाखमा टेन्डर दोस्रो हुनुहुन्थ्यो। उहाँ एकजना अर्काले 48 लाख हाल्नु भएको थियो। उहाँ चाहिँ सरकारी सेवाको लागि अयोग्य ठहरिनु भएको व्यक्ति भएको भएर उहाँको खारेज भएर माधव प्रसाद काफ्लेले 47 लाखमा टेन्डर हात पार्नु भएको हो। र 47 लाख तपाईँहरूले भाडामा लिँदा त लाखौँ तिर्नु पर्यो सलामी भन्ने कुरा छ नि, किन यो धेरै व्यावसायिक क्षेत्रमा चाहिँ एउटाले व्यवसाय गर्ने अनि लास्टमा लाखौँ सलामी लिने। यो बस पार्कको लोत्से महलको कुरा गरौँ, बस पार्क भएको क्षेत्रमा काठमाडौँका अन्य ठाउँमा पनि यो ट्रेन्ड छ। कति तिरेर लिनुभयो तपाईँले? मैले वास्तविक 18 लाख रुपियाँ तिरेको, तर मसँग उसले कागज गर्दाखेरि चेकमा 12 लाख रुपियाँ मात्रै लिएको हो भनेर 12 लाखको कागज मसँग अलरेडी छ, फिर्ता नहुने गरी लिएको। सरकारी जग्गा हाम्रो बाध्यता थियो, बसिरहेको पसल हो, यदि तिर्छस् भने बस, नतिर्ने भए सामान खाली गरेर जा भनेको भएर हामी बाध्यता भएर हामीले 12 लाख रुपियाँ पैसा, अब कागजमा त्यही भएपछि त्यही बोल्नु पऱ्यो। दिन त 18 लाख रुपियाँ दिएको हो, 12 लाख रुपियाँ तिरेर लिएको हो। अहिले भाडा 80,000। मैले सुरुदेखि 73 सालदेखि नै 80,000 रुपियाँ तिरेर आएको, अस्तिसम्म असोजसम्म 80,000 तिरेको हो। असोजपछि एकाएक ताला लाग्यो। जस्तै ठेकेदारलाई को समय सकिएपछि हामी नै महानगरको खातामा पठाइदिन्छौँ, तपाईँहरूलाई लाभ हुन्छ भन्दा पचेन महानगरलाई हो। ठेकेदारको समय सिद्धिसकेपछि एउटा फाजिल पुलिसकेपमा, सेतो पुलिसकेपमा काठमाडौँ महानगरपालिकाको लोगो पनि छैन, कसैको हस्ताक्षर पनि छैन। फोटो चाहियो भने म उपलब्ध गराइन्छु त्यो पेपरको, त्यो ल्याएर यहाँ टाँसियो। पसल सञ्चालन नगर्नु होला, आजदेखिबाट खोलेर सञ्चालन गरेको भेटाइएमा सब सामान हामी उठाएर लगेर लिलाम गर्नेछौँ भनेर माइकिङ पनि गरियो नगरपालिकाले। त्यही अनुसार हामीले पसल खोलेनौँ, त्यत्तिकै बसिराख्यौँ। अनि अस्ति 2 महिना अगाडि आएर तपाईँहरूले सामान झिकेर नलगेदेखि यसको व्यवस्थापन हामी गर्छौँ, हामी लगेर लिलाम गरिदिन्छौँ, हामी लिएर जान्छौँ भनेर काठमाडौँ महानगरपालिका कार्यान्वयन विभागका प्रमुख धनपति साहबबाट यहीँ खुद आएर मलाई भन्नुभएको। महानगरपालिकालाई यही विगतकै व्यवसायीले सञ्चालन गरे पनि भाडा बापत लाखौँ मासिक आम्दानी हुन्थ्यो। यो आम्दानी किन पचेन? के ठेकेदारलाई दिँदा मात्रै महानगरलाई लाभ हुने हो? एउटा गम्भीर प्रश्न हो। ठेकेदारलाई तिरिरहेको भाडा बापतको पैसा महानगरलाई नै तिर्छौँ, हामीले व्यवसाय गर्न पाउनु पर्यो विगत अनुसार बसिरहेको थाकथलोमा भन्दा घाटा चाहिँ केमा लाग्यो? कि ठेकेदारसँग कमिसन बुझेको हुनु पर्यो नगर प्रहरी सँगसँगै अन्य निकायले, होइन भने महानगरकै खातामा हामीले तिर्ने भाडा तिर्छौँ भन्दा किन यसरी भोटे ताचा लगाइयो? यो महानगरभित्रको एउटा गम्भीर व्यतिथि हो। अब पनि व्यवस्थापन गर्छु र सुधार्छु भन्दै आएका जनप्रतिनिधिहरू यसमा जिम्मेवार र गम्भीर बनेनन् र ठेकेदारी प्रथाबाटै कमिसन बुझ्ने र कमिसनमा रमाउने प्रवृत्ति महानगरभित्र बस्यो भने यो भने निकै ठुलो व्यवहार काठमाडौँ महानगरलाई हुनेछ। यस्ता व्यतिथिहरूलाई सुधार गर्दै ठेकेदारी प्रथाबाट महानगरलाई घाटा लाग्ने र त्यहाँका केही पात्रहरूलाई फाइदा हुने गतिविधि रोकिनुपर्छ। हामी पुगेर बाहिरका केही पसलमा तिर्नु परिरहेको भाडाको बारे जिज्ञासा राख्न पाउँदा नपाउँदै प्राइम टेलिभिजन आएको र भाडाबारे एउटै जवाब दिनुपर्ने भन्दै ठेकेदारका प्रतिनिधिहरू सटरमा पुगे। उनीहरूले पसलमा पुगेर रुलिङ गरेपछि भने 20औं हजार मासिक भाडा तिर्दै आएका व्यवसायीहरूको आवाज फेरिएको छ र पनि केहीले 4, केहीले 5, केहीले 6 र केहीले 7,000 तिर्नुपर्ने भन्दै पत्यार्नै नलाग्ने भाडा सुनाएर ठेकेदारको पक्ष पोषण गर्ने काम गरेको प्रष्ट हुन्छ। भाडा सम्झौतामा कुनै पनि पूर्वाधार
लगाउने प्रक्रिया नौलो होइन, स्वाभाविक हो, तर समय सापेक्ष सम्झौता परिमार्जन गरेर वैज्ञानिक बनाउन नसक्ने काठमाडौँ महानगरको गम्भीर लापरवाही हो। सबवे मात्रै नभएर रत्नपार्कको सहरी सेवा केन्द्रका सटरमा ताला लगाएर बेहोर्नु परेको 7 महिनादेखिको 10औं लाख घाटाको जवाब काठमाडौँ महानगरले दिनै पर्छ। हामी काठमाडौँमा भाडा सम्झौताका नाममा भित्रिरहेका व्यतिथिमाथि निरन्तर फलोअप गरिरहनेछौँ। अब आजको अर्को विषय, स्थानीय सरकारले राजस्व लिएर खोलाबाट गिट्टी, ढुङ्गा, बालुवा लगायतका निर्माण सामग्रीको उत्खनन र निकासी पैठारीको काम लगाउने गरेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा मात्रै ठेक्का दिनुपर्ने नियम भए पनि राजनीतिक साँठगाँठकामा जत्ताभावी ठेक्का लगाउँदा नदी खोला क्षेत्रमा मनपरी उत्खनन भइरहेको छ। दाङको तुलसीपुर स्थित ग्वार खोलामा सिँचाइ कुलोको मुहानलाई नै जोखिममा पारेर उत्खनन हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ भने जनप्रतिनिधि र स्थानीय प्रशासन रमिते बनेर बसिरहेका छन्। दाङबाट जिल्ला सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट हेरौँ। देशभर अवैध बालुवा, गिट्टी र ढुङ्गा उत्खनन बढेको छ। कतै स्थानीय सरकारको मिल्यो मतमा त कतै ठेकेदार कम्पनीले नै आफै नदी तथा खोला दोहन गरिरहेका छन्। मापदण्ड विपरीत नदी तथा खोला दोहन हुँदा समेत नियन्त्रणमा कसैको चासो गएको छैन। बरु नदी खोला दोहन गर्नेलाई राजनीतिक दलका नेताले संरक्षण दिँदा व्यतिथि मौलाएको छ। त्यस्तै व्यतिथि दाङका नदी तथा खोलाहरूमा पनि देखिएको छ। विकास निर्माणका लागि स्थानीय सरकारले राजस्व लिएर खोलाबाट गिट्टी, ढुङ्गा, बालुवा उत्खनन गर्न ठेक्का दिने गरेका छन्। तर वातावरणीय प्रभाव नपर्ने गरी आइइए रिपोर्ट तयार गरेर मात्रै ठेक्का दिनुपर्ने हो। तर स्थानीय तहले जथाभावी ठेक्का लगाउँदा र ठेकेदार कम्पनीले मनपरी उत्खनन गर्दा यति बेला समस्या पैदा भएको छ। दाङको तुलसीपुरको ग्वार खोलामा उत्खननको नाममा सिँचाइ कुलोको मुहान नै जोखिम गरेर उत्खनन भइरहेको छ। ठेकेदार कम्पनीले राजस्व तिरेको नाममा जहाँ पायो त्यहीबाट उत्खनन गर्दा स्थानीयहरूले समस्या भोग्नु परेको छ। कृषि पनि यहीँबाट हुन्छ सर, हाम्रो यहाँको हो त पनि हो। यहाँबाट यही कुलाको लागि हामीले संरक्षण गरेर पैसा उठाउने पनि गरिरहेछौँ, कट्ठाको 5 रुपियाँ अनि दिइ पनि रहेछौँ। उहाँसित हामी लगातार जहाँ पनि लागिरहेछौँ। यो सबैमा हाम्रो एकनाश हामी सबै ज्वाली भए बसेर हामीले काम गरिरहेछौँ। हाम्रो जाने मलवार कुलो हो, यो मलवार जान्छ, यो हलवार माथि मलवारबाट ल्याएर हलवारबाट मलवारसम्म पुग्छ। समस्या भयो भने त यहाँको जनतालाई त सुक्खा हुने भयो र बाँच्न नै गाह्रो हुने पर्छ। 17 मौजा भनेपछि कति कुरो गरिरहनुहुन्छ वर्ष साल, हामीले नमाने पनि उहाँले जबरजस्ती गरिरहनु भएको छ। हतालमा हामीसँग सल्लाह चाबी हुँदैन सर। जग्गा अब अहिलेसम्म अब पानी नआए त सोचिरहेको छ माथिबाट पानी पर्दैन र आइन भनेपछि यो पुला त भेट्दैन अनि बाँझो रहने सोझै भयो सर। वर्षेनी खोलाहरूबाट मापदण्ड विपरीत उत्खनन गर्दा सिँचाइको समस्या स्थानीयले झेल्दै आएका छन्। जमिन बाँझो हुने अवस्था आएको तुलसीपुर 16 का स्थानीयहरूको गुनासो छ। ग्वार खोलामा उत्खननको नाममा सिँचाइ कुलोको मुहान नै जोखिम गरेर उत्खनन भइरहेको छ। मापदण्ड विपरीत उत्खनन हुँदा वर्षायाममा खोलामा बाढी आएर गाउँमै पस्ने हुँदा स्थानीय त्रासमा छन्। मेरो त्यो हित्तिन छ खेत, यसरी ढुङ्गा नउठाइदिनुहोस्, बालो नउठाइदिनुहोस्, यस्तो किन गरिदिनुहुन्छ? खोला किन पैसा तपाईँले खोला हाल्ने कसले भनेको थियो? हामीलाई सोध्नु भएको छ पनि भन्नुभएको छ यहाँको यही उठाउने उसले। के छ त हाम्रो त यही के छैन सर। अब यही गाउँ छ नि थाहा लगाउनु त्यस्तै गर्छ। असर त नि अब खोलो पस्छ हेर्नु सर, अब फेरि पैसा छ हेर्नुहोस्, त्यति न हो मेरो। अब असर हुन्छ अनि हामीलाई यता नकोटे मान्नुहुन्न, उठाइदिनु पनि त्यता खोल्नु पऱ्यो, त्यति असर गर्नुभयो हामीहरूलाई। अनि यस्तो नगर्नुहोस् भन्दाखेरि होइन, यस्तो तपाईँहरू अधिकार छ र यहाँ तपाईँहरू ऐलानीको अधिकार छैन भन्नुभयो। ऐलानीको अधिकार नहुने भने चाहिँ किन बहाल्नु भएको छ नगरपालिकाले? आउनुहुन्छ लगाउनुहुन्छ अनि अब हामी पनि यस्तै खोलामा बसेका छौँ अनि किन लाउनुहुन्छ बाबु, यस्तो गर्नुहुन्छ आफ्नो ठाउँ गाउँलाई बचाउन छाडेर किन यस्तो गर्नुहुन्छ जातिविधि अनि भन्दाखेरि अनि किन बोल्नुहुन्छ तपाईँ? अनि खोलाको के सम्बन्ध छ तपाईँहरूलाई? अनि चुप लाउनुहोस् भनेर भन्नुहुन्छ। त सब बाँस सब तोडफोड गरिदिन्छन्। अब ट्र्याक्टरहरू ल्याउँछ, पानी पनि कुलामा चढ्दैन,
अनि अब बिथिति गरेपछि किन गर्नुहुन्छ भन्न नपाइने भइगयो। वार खोलामा रहेको मलबारे खोलाको मुहानमा उत्खनन हुँदा करिब 1800 बिघा जमिनमा सिँचाइ समस्या हुने देखिन्छ। जुन ठाउँमा आइगरेको हो, जुन ठाउँबाट उठाउने अनुमति दिइएको हो, त्योभन्दा गलत ठाउँबाट बदनियतपूर्ण ढङ्गले बदमासी गर्ने उद्देश्यले भनेको भन्दा धेरै बढी उत्खनन गरिकन एउटा पुरै यो खोलामा लुटतन्त्र गर्ने, खोलालाई पुरै सिद्ध्याउने र लाखौँ उपभोक्तालाई चाहिने भोगै मार्ने गरिकन जो गतिविधि भइरहेको छ, यसप्रति मेरो गम्भीर आपत्ति छ। र यो मलबारे खोलाको 17वटा मौजा छ, यसमा 1800 बिघा जग्गा सिंचित हुन्छ यो खोलाबाट र करिब 4000 घरधुरी यो खोलामा चाहिने, हामी यो खोलाबाट आश्रित छौँ। 4000 घरधुरीमा तपाईँ आफै अनुमान गर्नु, 4 तिहाई 12 1,20,000 भन्दा बढी मान्छेहरू यसबाट आश्रित छन्। यस्तो एउटा महत्त्वपूर्ण दाङ जिल्लाको प्रगन्ना सिँचाइपछिको तेस्रो ठुलो आयोजना हो यो यति ठुलो आयोजना छ। यति ठुलो आयोजनालाई यस्तो बदमासी, जसरी टेन्डरको प्रक्रियामा पनि बदमासी भएको मैले भन्छु, नगरपालिकाले यसको प्रभावकारी अनुगमन गर्नुपर्छ भन्ने मेरो माग छ। म अब नगरपालिकाको कार्यपालिकाको बैठकमा यो कुरालाई जोरदार रूपमा मैले उठाउने। ठेक्का दिएको ठाउँ भन्दा फरक ठाउँमा उत्खनन गरेर बदमासी भएको तुलसीपुर उपमहानगरले स्वीकार गरेको छ। विजयश्वरी कन्स्ट्रक्सनलाई तुलसीपुर 7 मा पर्ने हात्ती थुक्का क्षेत्रमा 500 घनमिटर र 1 मिटर गहिराईसम्म उत्खनन गर्न दिएकोमा त्यहाँ उत्खनन नगरी कुलाको मुहान नजिकै गरेकोले कारबाही गर्ने तयारी भइरहेको उपमहानगर बताउँछ। अब हामीले यहाँ आएर कतिले उठाएको छ, हामीलाई कानुन बमोजिमभन्दा बढी कति उठाएको छ, त्यो उठाएकोलाई हामीले सजाय गर्ने नै भयौँ र त्यसरी हामीलाई छलेर काम गर्नलाई हामीले त्यसलाई अब फेरि पुनः अनुमति दिन्नौँ। त्यसलाई कारबाही हामीले रोक्कातिर जान्छौँ। कति मिटरसम्म यहाँ यो त कसैले आएर चोरेर लग्यो, नगरपालिकाले सहमति अनुमति दिए, नगरपालिकाले थाहा पाएन। अब यहाँ अहिले वडाध्यक्षज्यूले हामीलाई जानकारी दिनुभयो र हामी तुरुन्त प्रहरी जेसाब सहित हामी यहाँ आयौँ। त्यहाँ विजयश्वरी कन्स्ट्रक्सन 500 घनमिटर हात्तीथलाबाट यहाँभन्दा करिब 500-700 मिटर कति हात्तीथला, ग्वार खोला र काला खोलाको सङ्गम स्थल नजिकैबाट हामीले गरिसकेको ठाउँबाट 500 घनमिटर लिने भनेर 2,11,000 हामीले राजस्व बुझेर अनुमति दिएको हो। हामीले यहाँबाट लिने अनुमति दिएकै छैनौँ, किनभने यसको पेरिफेरी, यसको हेर्दाखेरि पनि यो अनुमति दिन लायक ठाउँ छैन। अब गलत काम गर्ने, अब यो कागज लिएर देखाएर यहाँका सामान्यलाई चाहिँ नि ढाँटछल गर्ने हिसाबले आएको हो। बुझ्ने मान्छेलाई त यसरी कागजबाटै हात्तीथला भन्ने यहाँ होइन भन्ने थाहा हुन्छ, त्यसरी आएर यहाँ अलिकति बदमासी। हामीलाई प्रकृतिले यो दिएको छ, प्रकृतिले दिएको छ भन्नु मतलब जहाँ मन लाग्यो त्यहाँबाट उठाउन दिएको छैन। स्थानीयले बारम्बार खोला दोहनका कारण आफूहरू समस्यामा परेको भन्दै गुनासो गर्दा समेत ठेकेदार कम्पनीले काम रोकेको छैन, बरु रातभर खोला दोहन भइरहेको छ। अर्कोतिर दाङको राप्ती नदीमा नदीजन्य वस्तुको मनलाग्दी उत्खनन भएपछि स्थानीयले विरोध गरिरहेका छन्। चुरे क्षेत्रभित्र पर्ने राप्ती नदीमा मेसिनरी औजारको प्रयोग गरेर उत्खनन तीव्र भएपछि समुदाय स्तरबाट विरोध भइरहेको हो। निर्माण सामग्रीको उत्खनन र बिक्री वितरण हुनु हुँदैन भन्ने हाम्रो सवाल होइन। खनिजजन्य पदार्थ दोहन गरिँदा सीमित पक्षले लाभ लिने र अरू धेरैलाई असर अनि जोखिम बेहोर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। राज्यले मापदण्ड र प्रक्रिया पुर्याएर अनुमति दिने र अधिकतम लाभ लिन सक्नुपर्छ। अब एकैछिन विश्रामपछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गर्दै आएको हेटौँडा अस्पतालको उपचार सेवामा बेहोर्नु परेको स्वास्थ्यबारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हेटौँडा अस्पताल सुधारमा सरकारले विगत लामो समयदेखि व्यवस्था गर्दै आएको छ। बिरामीलाई उपचार सेवामा सुविधा दिन भन्दै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जिम्मामा अस्पताल लगाइए पनि बिरामीले
शास्ति पाइरहेका छन्। बरु सरकारी अस्पताल सुविधाभन्दा शास्ति बेहोर्नुपर्ने थलो बनिरहेको छ। मकवानपुर सहकर्मी दामु चौलगाईको सहयोगमा हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। बागमती प्रदेशको राजधानीमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अझै धराशायी हुँदै गएको छ। राजनीतिक खिचातानीका कारण समयमा काम हुन नसक्दा प्रतिष्ठानको लागि चालु आर्थिक वर्षका लागि छुट्याएको 20 करोड रकम मध्ये 1/3 मात्रै खर्च भएको छ। राजनीतिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान दैनिक धराशायी बन्दै गएपछि मकवानपुरवासी सामान्य उपचारका लागि पनि चितवन र काठमाडौँ जानुपर्ने बाध्यतामा छन्। क्षयरोगको औषधि खाइरहेको छु, तर यहाँ फेरि बाहिर किनेर खाइरहेको छु। जिउको औषधि भन्दै यसरी हेल्थ विज्ञानमा गर्नुपर्छ। तीनचोटि इलाज गर्नुभयो। मेडिसिन लिँदा एउटा ओन्ड्रम भन्ने मेडिसिन पनि लग खाइएको छैन। कर्मचारी धेरै छैन यहाँनिर। त्यहाँ बोर्डमा कर्मचारी हुनुहुन्छ, यहाँनिर एउटा डक्टर मात्रै काम गरिरहनु भएको छ। अब यो कसरी काम गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले यो प्रशासनमा कसरी अगाडि लिएर जाने भन्ने कुरो आफै बुझ्नु। आम पब्लिकले के भन्छन्, म यहाँभन्दा धेरै संवेदनशील ठाउँमा आएर इमर्जेन्सी जस्तो ठाउँमा आएर म के बोल्न सक्छु। विगतदेखि नै मकवानपुरको स्वास्थ्य क्षेत्रमा भाइरसको रूपमा रहेको राजनीतिक भागभण्डाले स्वास्थ्य क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राजनीति हुँदाको परिणाम अहिले मकवानपुरवासीले भोगिरहेका छन्। कमिसनको लोभमा मकवानपुरको स्वास्थ्य क्षेत्र तहस नहस बनाउने गिरोहको पहिचान गर्न प्रतिष्ठान सहज चलाउन र हेटौडा अस्पतालको सेवा सुविधा चुस्त दुरुस्त राख्न सरकारवाला निकाय सक्रिय नहुने हो भने उपचार पाउन नागरिकलाई निकै चुनौती छ। यहाँ अलिअलि प्रब्लम चाहिँ छैन चाहिँ अब धेरै टिकट अब टोकन लिनको लागि बिहान 5 बजे 6 बजीदेखि मान्छेहरू आएर बस्दो रहेछन्। अब टोकनको टिकट काट्छ अब 7 बजीदेखिको। भिडियो एक्सरे लाइनमा बसे 50 जनाभन्दा नपाउँछ। अस्ति आएको हामी मङ्गलबार आएको, मङ्गलबार पाएन भिडियो एक्सरे गर्नलाई। हिजो गरेर गएको, आज फेरि सुगरहरू देखाएको थियो। सुगरको लागि फेरि चेकअप गर्नलाई बसिरहेको छौँ हामी आज। आइसियुको अगाडि चाहिँ बिरामी कुराहरू धेरै नै कुरा छ। यहाँ तपाईँको गर्मी मच्छर र एउटा पनि फाइन नभएको अवस्था छ। बाहिर बरन्डामा त्यतिकै बसिरहनु पर्ने भएको छ। 3 दिनदेखिबाट हामी यतिकै तपाईँको अब यो कुरो पनि बुझिदिने। अब यहाँ तपाईँको भन्यो भने प्रतिष्ठान र तपाईँको हेटौडा हस्पिटलको विवाद चलिरहेको छ। अब यो सुल्झाउने कसले र यो कसले यो सम्बन्धी ध्यान आकर्षण कसले गराउने। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा हेटौडा अस्पताल आएपछि सुधार हुनुको सट्टा राजनीतिक अखडाभन्दा प्रदेशको राजधानीमा बनेको प्रतिष्ठान अस्पतालबाट तोकिएको सेवा र सुविधा पाउन मुस्किल छ। उपचारका लागि पुगेका बिरामीले एक दिनमा नै सेवा पाउँदैनन्। कुपनका नाममा होस् या बिलिङको नाममा बिरामीले नै शास्ति पाइरहेका छन्, तर जवाबदेहिता दिने कोही छैन। मन्त्रालयको कारण समयमा बजेट नआउँदा पठन पाठनमा समस्या आउनुको साथै कतिपय कार्यक्रम अर्को वर्षका लागि सार्नुपर्ने अवस्था रहेको रजिस्ट्रार राजेश प्रसाई बताउँछन्। केही टेक्निकल कुराहरू हामीलाई सम्बन्धित मन्त्रालयले यो डकुमेन्ट पठाइदिनुहोस् भन्नुभयो। हामीले त्यो डकुमेन्टहरू पठाइदियौँ होइन। अब लाइन मिनिस्ट्रीबाट हामीले बजेट पाउँदाखेरि हामीले त्यही अनुसारको खर्च गर्ने हो, त्यही अनुसारको विकास गर्ने हो। टाइममा बजेट आइपुग्दाखेरि हामीले त्यही अनुसारको खर्च गर्ने हो। र यसपालिको हकमा हेर्ने हो भने अलिकति टाइममा बजेट नआइपुग्दा केही कार्यक्रमहरू चाहिँ अर्को आर्थिक वर्षमा सार्नुपर्ने अवस्था देखिएको छ। अब यसले विद्यार्थीको पठन पाठनमा यो भनौँ न एकदमै ठुलो असर पुगेको अवस्था चाहिँ होइन। अस्पतालले किनेर ल्याएको औषधि पनि निःशुल्क दिने प्रावधान रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले बताए। तर क्षयरोगको निःशुल्क पाइने औषधि पनि किनेको बिरामीको गुनासो छ। निःशुल्कको क्याटेगोराइजेसनको व्यवस्था छ। जस्तो सामाजिक सेवा इकाइ भन्ने अस्पतालमा रहेको एउटा इकाइ छ। त्यो इकाइ मार्फत चाहिँ हामीले राज्यले वर्गीकृत गरेका 11वटा जुन वर्ग छन् ती वर्गलाई लक्षित वर्गलाई चाहिँ हामीले सिफारिस आफ्नो सम्बन्धित वडाबाट सिफारिस लिएर आइसकेपछि त्यो वडाको सिफारिसको आधारमा चाहिँ ती बिरामीहरूलाई अपरेसन गरेको चार्ज, भर्ना भएर बेडमा भर्ना भएको बेडको चार्ज
औषधिको मूल्य यावत कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बिरामीको अवस्था हेरेर 25 देखि लिएर 100% फ्री गर्ने व्यवस्था गरेका छौँ र निःशुल्क औषधिको हकमा अस्पताललाई प्राप्त हुने बजेटबाट 17 देखि 18 लाख रुपियाँ निःशुल्क औषधि किन्न आएको बजेटबाट र त्यो बाहेकका औषधिहरू चाहिँ हामीलाई प्रदेश आपूर्ति व्यवस्थापन कार्यालयबाट आउने औषधिबाट चाहिँ हामीले निःशुल्क औषधिहरूको जोड गरेर चाहिँ बिरामीहरूलाई निःशुल्क औषधि वितरण गर्ने गरेका छौँ। प्रतिष्ठानको अस्पताल लगायतका भौतिक पूर्वाधार नभएको कारण हेटौडा अस्पतालमा जोडिनु परेको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विश्वराज जोशी बताउँछन्। त्यस्तो खालको टसल मैले त्यो खास म त्यति बुझ्दिनँ, किनभने उहाँले गर्न सक्ने कुराहरू भनिराख्नु भएछ। बाहिर आउने यो त्यसमा चाहिँ धेरै हामीहरूले चाहिँ नेगेटिभ किसिमले पनि नसोचौँ त्यसलाई, किनभनेदेखि यो उहाँहरूले नै जन्माएको संस्था हो र उहाँहरूले नै यसलाई हुर्काउनु पनि पर्छ, बचाउनु पनि पर्छ। नागरिकले स्वास्थ्य उपचार किन पाएनन् भन्ने प्रश्नमा प्रतिष्ठान भने आफ्नै गुनासा सुनाएर पन्छिने गरेको छ। हेटौडा अस्पतालमा शास्ति होइन, बिरामीले सहज र सहुलियत रूपमा स्वास्थ्य उपचारको सुविधा पाउन्। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीति होइन, हामी राजनीति होइन, स्वच्छ वातावरणमा बिरामीको सेवा गर्ने अवसर बनाओस्। हाम्रो खबरदारी जारी रहनेछ। हवस् त आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईहरुकै समस्या र गुनासोको उठान र समाधान खोज्ने गरी उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।